अहिले पछिल्लो समयमा नयाँ भेरिएन्टका रूपमा ओमिक्रोन भेरिएन्ट देखिएको छ। त्यो देखिएको भेरिएन्ट अहिलेसम्म 35 देशहरूमा गरेर 574 पुष्टि भएको अवस्था छ। यिनै कुराहरूलाई मध्यनजर गरेर नेपाल सरकारले पनि विदेशबाट आउने, किनभने सङ्क्रमण भाइरसले आफ्नो शरीरमा लिएर आउने हो, आएको व्यक्तिहरू स्वास्थ्य अवस्था गम्भीर हुन सक्ने, उहाँहरूले अरू व्यक्तिहरूलाई सार्न सक्ने, यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले निगरानीहरू बढाएका छौँ। पछिल्लो समय विदेशबाट आउने व्यक्तिहरूलाई क्वारेन्टिनको कुराहरू र उहाँहरूको टेस्ट गर्ने कुराहरू, उहाँहरूको टेस्ट गर्दा पोजिटिभ आयो भने त्यसको सिक्वेन्सिङ गर्ने कामहरू बढाएका छौँ। पछिल्लो समय विदेशबाट आउनुभएका 2 नागरिकहरू जसलाई सङ्क्रमणको आशंका लागेर हामीले परीक्षण गर्दा पोजिटिभ भेटिएर, पोजिटिभ भेटिए मध्ये पनि हाम्रो जुन वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नयाँ भेरिएन्टको आशंका लाग्ने गरी चाहिँ यस जिन टार्गेट गरेर हेर्दाखेरि त्यो फेलोर भएको नदेखिएको, त्यस्तो देखिएपछि उहाँहरूको सिक्वेन्सिङका लागि हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सिक्वेन्सिङ गरेका थियौँ र राति चाहिँ 19 गते राति त्यसको नतिजा आएको छ। र त्यो नतिजा आउँदा दुईजना विदेशी नागरिकहरूमा ओमिक्रोन नयाँ भेरिएन्ट चाहिँ पुष्टि भएको छ नेपालमा। यो पहिलो सङ्क्रमण हो। उहाँहरू को स्वास्थ्य अवस्था सामान्य छ, उहाँहरूलाई कुनै त्यस्तो जटिल स्वास्थ्य अवस्था केही पनि छैन, कुनै लक्षणहरू पनि छैन। उहाँहरू हाम्रो स्वास्थ्य कर्मीहरूको निगरानीमा हुनुहुन्छ। उहाँको सम्पर्कमा आउनुभएका व्यक्तिहरू हामीले खोज पडताल गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई छुट्याएर राख्ने कामहरू गरेका छौँ। कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरू सबैको परीक्षण गर्दाखेरि 66 हुनुहुन्छ। 66 सबैको नतिजा नेगेटिभ छ, कसैलाई सङ्क्रमण भएको अवस्था अहिलेसम्म छैन र कसैको पनि स्वास्थ्य अवस्था बिग्रिएको अवस्था देख्दैनौँ। अब यी कुराहरूलाई मध्यनजर गरेर सरकारले आफूले लिइराखेको रणनीतिअनुसार निगरानीको पाटोहरूलाई चुस्त दुरुस्त बनाउने गरी, बढाउने गरी कामहरू अझ सुदृढ तरिकाले काम अगाडि बढाएको छ। नाकाहरूलाई निर्देशन त्यसै अनुसार दिइएको छ। त्यसभन्दा बाहेक अर्को पाटो भनेको यो नयाँ भेरिएन्ट आए पनि यसले पार्ने लक्षणहरू, यसले पार्ने सङ्क्रमणको तरिकाहरू चाहिँ, फैलिने तरिकाहरू चाहिँ पहिलेकै भाइरस जस्तो हो, जस्तो भेरिएन्ट हो त्यस्तै अनुसारकै सङ्क्रमणको अवस्थाहरू देखिन्छ। अलि बढी सङ्क्रामक छ भनिएको छ, यद्यपि यसका धेरै कुराहरू अध्ययन अनुसन्धान हुने क्रममै छन्, आउने क्रममै छन्। अहिलेसम्म देखिएको तथ्यहरूले, अहिले हामीले जुन जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेका छौँ, मास्क लगाउने कुरा, बहुत दूरी कायम गर्ने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, भेन्टिलेसन भएका ठाउँहरूमा बस्ने कुराहरू, यी कुराहरूले सङ्क्रमण अगाडि फैलिनलाई रोक्छ। त्यस्तै गरी COVID-19 विरुद्धको खोप अभियान हामीले जुन सञ्चालन गरिरहेका छौँ, सरकारले गुणस्तरीय र सुरक्षित खोपहरू ल्याएर सबै नागरिकहरूलाई निःशुल्क दिने गरी जसरी व्यवस्था गरेको छ, त्यसअनुसार हामीले यो खोपहरू लगाउँदै गयौँ भने यसले जुन नयाँ भेरिएन्टले पनि पार्न सक्ने स्वास्थ्य जटिलतालाई रोक्न सक्छ। यो रोक्नका लागि धेरै प्रभावकारी छ। त्यही भएर सरकारले निगरानीको पाटो, जनस्वास्थ्यका मापदण्डको कुराहरू, खोपको अभियानका कुराहरू र अस्पताल व्यवस्थापनका पाटोहरूमा केन्द्रित भएर सम्बन्धिकाहरूसँग समन्वय गरेर कामहरू गरिराखिएको छ। अबका दिनमा हामी सर्वसाधारण सबैले, आम सञ्चार माध्यमले, अरू जनप्रतिनिधिहरूले, अरू सरकारवाला निकायहरूले खेल्नुपर्ने भूमिकाहरू, विशेष त खोप अभियानमा केन्द्रित रहेर, विदेशबाट कोही व्यक्तिहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई नआउँदैखेरि हुनसक्ने उपायहरूमा अलिकति वैदेशिक यात्राहरूलाई अलिकति कम गर्ने गरी, आइहाल्नु भने उहाँहरूको क्वारेन्टाइन गर्ने कुराहरूलाई हामीले समन्वय गरिदिएर र खोप अभियानमा धेरैभन्दा धेरै व्यक्तिहरूलाई सहभागी गराएर सुरक्षित राख्ने उपायहरू हामीले गर्नुपर्नेछ। यसमा सबैको साथ सहयोग चाहिएको छ। यो भयो भने हामीले नयाँ सम्भावित भेरिएन्टबाट पर्न सक्ने स्वास्थ्य गम्भीरता, पर्न सक्ने हाम्रो स्वास्थ्य पूर्वाधारमा क्षति, हाम्रो सर्वसाधारणहरूमा पर्न सक्ने मानसिक आर्थिक स्वास्थ्यको हिसाबले पर्न सक्ने क्षतिहरूलाई हामीले कम गर्न सक्ने अवस्था हुन्छ।